अद्भुत भिडियो र सम्पूर्ण राशिहरूका लागि अति महत्त्वपूर्ण भिडियो लिएर म उपस्थित भएको छु। अझै नौ राशिहरूका लागि त यो भिडियो ठुलै मलामपट्टी बन्न सक्छ, दुखेको घाउको औषधि बन्न सक्छ, गुमेको प्रेमको औषधि बन्न सक्छ, गुमेको धनको औषधि बन्न सक्छ, धोती न टोपीको औषधि बन्न सक्छ र हजुरलाई सफलतातिर अगाडि बढाउन सक्छ। अबको समयमा करिब नौ राशिहरू सूर्य झैं चम्किन सक्नेछन्, यो मेरो ग्यारन्टी हो। तर यसका लागि हजुरले मैले भनेको मान्नुपर्छ। घरमै बसेर, घरमै सुतेर, सुती सुती होइन बसेर सपना देख्नुभन्दा केही कर्म गरियो भने, सानो कर्म गरियो भने अवश्य पनि हजुरहरू सूर्य झैं चम्किन सक्नुहुनेछ। यदि हजुरहरू केही काम गर्नुहुन्न, अरूको कुरा मात्रै काटेर बस्ने हजुरहरूको काम छ, सामाजिक सञ्जालमा मात्रै 24 घन्टा समय दिने मात्रै काम छ, गेमहरू खेल्ने मात्रै काम छ, भविष्यका लागि यदि राम्रो कर्म गर्नुभएको छैन भने सायद यो भिडियो हजुरलाई नपुग्न पनि सक्छ। त्यस्ता व्यक्तिहरूले यो भिडियो हेरेर मलाई गाली पनि दिन सक्छन्। तर म आज हजुरलाई यति महत्त्वपूर्ण कुरा लिएर हजुरको साथमा उपस्थित भएको छु कि भनौँ भने यो मेरो इतिहासकै पहिलो भिडियो हुनसक्छ जो आज धेरै महत्त्वपूर्ण हुनसक्छ। म हजुरहरूको आँसु पुछ्नका लागि आएको छु, म हजुरहरूको दुःख बुझ्नका लागि आएको छु र ती नौ राशिहरूको दुःख मैले यहाँनिर बुझ्नेछु र त्यो नौ राशि हुनेहरूलाई, नौ राशिहरूलाई चाहिँ विशेष टिप्स लिएर आएको छु। टिप्स पनि यस्तो लिएर आएको छ कि स्वयं उनीहरू करोडपति पनि बन्न सक्छन्, हरेक समस्याको समाधान उनीहरूले गर्न सक्छन्। प्यारा भक्तवृन्दहरू, त्यसैले गर्दा युट्युबमा हुनुहुन्छ भने सबैले सब्सक्राइब गर्नुहोस् र फेसबुकमा हुनुहुन्छ भने धेरैभन्दा धेरै सेयर यो भिडियोलाई गर्नुहोला, किनकि यो एउटा मैले भनिसकेँ धेरै महत्त्वपूर्ण भिडियो। नौ राशिहरू कसरी करोडपति हुँदैछन्, नौ राशिहरू कसरी मालामाल हुँदैछन् अथवा नौ राशिहरूलाई केही न केही फाइदा कसरी मिल्दैछ, यसको बारेमा म अब चर्चा गर्नका लागि उपस्थित भएको छु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ र भगवान्को कृपाले सबैजना स्वस्थ व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। हामीले कुरा गर्नेछौँ 2080 सालको। यदि 2080 सालको यदि हजुरले कुरा गर्नुभयो भने दुई राशिलाई अढैया शनि छ, कर्कट र वृश्चिक राशि दुई राशिलाई अढैया शनि छ र मकर कुम्भ र मीन राशिलाई 7.5 बनेको छ। यो हुनु भनेको शनि खराब हुनु हो र हजुरले सम्झिनु भएको होला 5 राशिले मात्रै शनि खराब छ भन्ने कुरा सम्झिनु भयो होला, यो गलत छ। किनकि 2081 सालभरि नै नौ राशिहरूलाई शनि खराब हुनेछ र शनिदेवको पीडा प्राप्ति हुँदैछ, शनिदेवको न्याय प्राप्ति हुने छैन, शनिदेवको अन्याय प्राप्ति हुनेछ। हो, हजुरले यसरी कसैलाई मद्दत गर्दै हुनुहुन्छ भने झन् धेरै हजुरलाई झुटो आरोप लाग्न सक्छ, कसैलाई माथि बढाउँछु भनेर लाग्दै हुनुहुन्छ भने जस नमिल्न सक्छ, कसैलाई छाती पिटेर साँचो प्रेम दिनुभएको छ भने पनि त्यो प्रेमबाट हजुरको बिछोड हुनसक्छ, कसैलाई पैसा दुःख पर्दा सापटी दिनुभएको छ भने त्यो पैसा फस्न सक्नेछ, झुटो आरोप लाग्ने, काममा बाधा हुने, धनको नाश हुने, मनमा अशान्ति हुने, कलह बढ्ने, नजिकका व्यक्तिहरूसँग टाढिनुपर्ने, यस्ता खालका समस्याहरू हजुरलाई धेरै आउन सक्छन्। त्यो के कारणले गर्दा आउनेछ भन्दा हजुरहरू पनि शनि पीडित हुनुहुन्छ, शनि भनेको न्यायको देवता हुनुहुन्छ, जीवनमा जहिलेसम्म हजुरको शनि ठिक हुनुहुन्न नि तब हजुरका लागि कहिले पनि प्रगति हुँदैन, तब हजुरका लागि कहिले पनि जस मिल्दैन, तब हजुरका लागि कहिले पनि सफलता मिल्दैन। त्यसैले गर्दा यदि सफलता हुनुपर्नेछ भने शनिदेव हजुरको राम्रो हुनुपर्छ, शनिदेव ठिक हुनुपर्छ, तब मात्रै व्यक्तिहरू सूर्य झैं चम्किन सक्छन्। नत्र भने चम्किने होइन, झन् धेरै अस्ताउँदै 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 जानेछन् र एक दिन उनीहरूलाई आफू यो संसारबाट नै अस्ताउन मन लाग्नेछ, उनीहरू आफू खुसी आफ्नो शरीरलाई पनि अन्त्य गर्न सक्नेछन् अथवा चाहनेछन्। त्यसैले गर्दा त्यहाँ पुग्नुभन्दा पहिला हामीले अब केही उपायहरू गर्नेछौँ। पहिला सुरुमा जानौँ यो समयमा कसको कसको शनि अशुभ छ। पहिला सुरुमा वृष राशिको शनि अशुभ छ, त्यो मैले भनेको छैन, हजुरको राशिले भन्दैछ।
शनिको प्रभावले गर्दा वृष राशिहरूका शत्रु बढिरहेका छन्, दुःख बढिरहेको छ, अनावश्यक धनको क्षति पनि हजुरलाई भइरहेको छ र शत्रुहरूले पनि दुःख दिइरहेका छन् र अनावश्यक डर र तरास हजुरका लागि बनेको छ। अर्को राशि मिथुन राशिका लागि पनि शनि अशुभ हुनुहुन्छ। शनि अशुभ हुँदा डर रहन्छ, त्रास रहन्छ, धननाश रहनेछ र पाप कर्ममा मन जान सक्छ। यसै प्रकारबाट कर्कट राशिको त अढिया शनि नै, हजुरलाई अब शनि पीडित नै हुनुहुन्छ हजुरहरू। र सिंह राशिका लागि पनि शनि राम्रो छैन, अशुभ फलदायी मिल्नेछ, आर्थिक सङ्कटको सामना गर्नुपर्नेछ र स्वास्थ्यगत समस्याले हजुरलाई धेरै गाह्रो बनाउँछ। अर्को राशि रहनेछ तुल राशि। तुल राशिका लागि पनि शनि अशुभ हुनुहुन्छ, शनिदेवको कृपा हजुरका लागि पनि मिल्ने छैन, चोटपटकको भए स्वास्थ्यमा पीडा हजुरका लागि बनिरहेको छ। वृश्चिक राशिलाई त अढिया शनिको प्रभाव नै रहेको छ, मकर कुम्भ र मीन राशिलाई त साढे साथी नै रहेको छ, हजुरका लागि त स्वयं भयङ्कर शनिदेवको एकदमै अशुभ रूप हजुरका लागि प्राप्ति भइरहेको छ। भनौँ भने मकर राशि, कुम्भ राशि, मीन राशि, वृश्चिक राशि, तुला राशि, सिंह राशि, कर्कट राशि, मिथुन राशि र वृष राशिलाई नै शनिदेवको अशुभ कृपा हजुरका लागि रहेछ। अब हजुरहरू यो शनिदेवको अशुभ कृपालाई हटाएर कसरी मालामाल बन्न सक्नुहुनेछ, हजुरलाई कसरी के चिज छ त त्यस्तो के उपाय छ जसले आफ्नो समस्यालाई समाधानतिर अगाडि लगेर स्वयं करोडपति पनि बन्न सक्नुहुनेछ, स्वयं धनी पनि बन्न सक्नुहुनेछ र आफ्नो मनको व्यथालाई पूरा गर्न सक्नुहुन्छ, आफ्नो मनको भावनालाई पूरा गर्न सक्नुहुन्छ, आफ्ना मनका चाहनालाई पूरा गर्न सक्नुहुन्छ, त्यो उपाय भनेको एउटै रहेको छ साथीहरू। शनिदेवलाई सबैभन्दा मनपर्ने र शनिदेवको प्रिय भनेको सबैभन्दा प्रिय, शनिदेवलाई प्रिय लाग्ने र शनिदेवको अशुभ कृपालाई सबैभन्दा छिटो निर्मूल बनाउन सक्ने र शुभ कृपातर्फ अगाडि बढाउन सक्ने एकदमै महत्त्वपूर्ण चिज भनेको एउटा रहेको छ, सात मुखी रुद्राक्ष। हजुरले देख्दै हुनुहुन्छ भिडियोमा, हजुरलाई आश्चर्य पनि लागेको होला, यो सात मुखी रुद्राक्ष हो, एकदमै पवित्र यो रुद्राक्ष, स्वयं महिले नै टिपेर महिले नै यसरी रातो धागोमा बनाएको रुद्राक्ष हो। यो रुद्राक्ष अत्याधिक पवित्र छ, हजुरले रुद्राक्ष धारण गर्दा ओरिजिनल धारण गर्नुपर्छ, नत्र लाभ मिल्न सक्दैन। र रुद्राक्ष धारण गरिसकेपछि नियमहरूको पालना आफूले सकेको गर्नुपर्छ, सकेको गर्ने, नसकेको गर्नुपर्ने आवश्यकता छैन, सकेको पालना गर्ने अनि शनिदेवको अशुभ कृपाबाट बस्नका लागि चाहे साढे साथी होस्, चाहे अढैया शनि होस्, चाहे हजुरको कुण्डलीमा शनिदेव खराब नै हुनुहुन्छ, चाहे शनि दशा चलेको छ, त्यो सम्पूर्ण कुराहरूलाई निर्मूल बनाउने र एउटा शुभ फलमा लिएर अगाडि जाने भनेको यही चिज हो। यसलाई भनिन्छ सात मुखी रुद्राक्ष। यसलाई हजुरले यसरी धारण गर्न सक्नुहुनेछ, यसरी यहाँनिर बनाएर रातो धागोमा हजुरले धारण गर्न सक्नुहुनेछ, शुभ मुहुर्त पारेर जहिले पनि रुद्राक्षलाई रातो धागोमा धारण गर्नुपर्छ, हजुरले आफ्नो हातमा अथवा आफ्नो कलाईमा पनि धारण गर्न सक्नुहुनेछ र यदि हजुरले यहाँनिर पनि धारण गर्न सक्नुहुनेछ, आफ्नो इच्छाअनुसार जुनसुकै स्थानमा धारण गर्नुहोस्, त्यो हजुरको कुरा हो। र यदि हजुरले यो ओरिजिनल सातमुखी रुद्राक्षलाई यदि शुभ मुहुर्त पारेर धारण गर्नुहुन्छ भने सबैभन्दा ठुलो उपाय भनेको यही हो। हाम्रो नेपालमा चाहिँ एउटा भनिन्छ नि, माल पाएर चाल नपाएको, स्वार्थी छ दुनियाँ आँखा घुमायो, सुन पाउने आसमा हिरा घुमायो। नेपालमै यस्तो खालको चिज छ, अहिले हामीले विदेशबाट इन्डोनेसियाबाट रुद्राक्षहरू लिएर आएर हामीले नेपाली हो भनेर फेक बेचिरहेको हामीले धेरैले पाइरहेका छौँ। त्यसैले गर्दा नेपालकै माल पाएर चाल नपाएको भन्ने उखानलाई तोडेर नेपाली यो सप्तमुखे सातमुखे रुद्राक्षलाई हजुरले धारण गर्नुहोस्, हजुरको सम्पूर्ण शनि बाधा, सम्पूर्ण भय बाधा, सम्पूर्ण रोग व्याधि आर्थिक सङ्कट सबै कुराहरू बिस्तारै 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 हट्दै जानेछन् र मेहनत गर्दै जानुहोस्, सत्य काम गर्दै जानुहोस्। यदि हजुरलाई सातमुखे रुद्राक्ष यस्तै ओरिजिनल चाहिएको छ भने म व्यापारी होइन है, म व्यापारी होइन, यदि हजुरलाई आवश्यकता छ भने
हजुरका लागि उपलब्ध गराइनेछ। हजुरको पीडालाई बुझेर, हजुरको भावनालाई बुझेर उपलब्ध गराइनेछ। र हजुरहरूसँग पनि यदि सातमुखी रुद्राक्ष छ भने यसै गरेर हजुरले शुभ मुहूर्त पारेर अनि यसलाई चाहिँ गुरुदेवबाट मन्त्र विधि पनि गर्नुपर्छ। फेरि मन्त्र विधि नगर्दासम्म यसको शक्ति बाहिर आउँदैन। त्यसैले गर्दा मन्त्र विधिहरू गरेको रुद्राक्ष धारण गर्नुहोला। यो त अलरेडी मन्त्र विधि गरेर नै हामीले यस्तै रुद्राक्षहरू, सातमुखी रुद्राक्षहरू हजुरका लागि तयार पारेर राखेका छौँ। हजुरले यो नम्बरमा फोन गरेर सीमित मात्रामा छ हामीसँग, किनकि व्यापारी होइन, मैले भनिसकेँ, केही मात्रामा छ। अहिले नै अर्डर गरेर हजुरले आफ्नो रुद्राक्षलाई बुकिङ गराएर आउने समयलाई हजुरले जुन कष्ट छ, जुन दुःख छ, जुन रोग व्याधिले सताइरहेको छ, जुन भयबाधा प्रेतबाधा हरेक चिजहरूले सताइरहेको छ, हजुरले त्यसलाई सधैँका लागि टाढा बनाउनुहोला। र आफ्नो आचरण व्यवहारलाई पनि हजुरले एकदमै धेरै सुधार गर्नुहोला। साथीहरू, यो रुद्राक्ष भनेको एकदमै महत्त्वपूर्ण रुद्राक्ष छ। हामी नेपालीहरूले आफ्नै देशमा फलेका चिजहरू, आफ्नै देशमा भएका चिजहरूलाई लगाउन चाहँदैनौँ, ग्रहण गर्न चाहँदैनौँ, फाइदामा हामीहरू जान चाहँदैनौँ, हामीले कताबाट हुन्छ राम्रो होस् भन्ने चाहँदैनौँ। हामीले केवल सपना देख्छौँ त करोडपतिको, अरबपतिको, खरबपतिको माल पाएर चाल पाउनुहोस्। र जो पनि शनि पीडित हुनुहुन्छ उहाँहरूले सातमुखी रुद्राक्ष धारण गर्नुहोस् र शनिदेवको विशेष कृपालाई प्राप्ति गर्नुहोस् भन्दै म बिदा हुन चाहन्छु। र हजुरलाई यदि सातमुखी रुद्राक्ष चाहिएको छ भने व्हाट्सएप र भाइबरमा जोइन हुनुलाई यहाँनिर नम्बर छ भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु।